आज बिहान बिहान यसो बाहिर उठेर हेरेको मौसम त बब्बाल दामी भएर रहेछ। यसो हेरेको अब हामीहरु चाहिँ ठ्याक्कै यतातिर गएर पोरातिर गएर घाम तापाउन त भनेको काँक्रो फलेको टक्क देखियो। साथीले काँक्रो टिपेर खाम भनिहाल्यो। म पनि ल ठिक छ त भनेर क्यामेरा स्यामेरा पक्राएर टक्क रु त्यो झालमा चढ्न खोजेको। झाल त भाँचिएला जस्तो पो गर्छ। फेरि मैले त्यो काँक्रोलाई छोडिदिएर अर्को बोटमा गएँ। अर्को बोटमा गइसकेपछि बल्ल तल्ल चरेर त्यो काँक्रोलाई टिप्न खोजेको। फेरि साथीले भन्छ काँक्रो चोर्यो। आफै टिप्न पठाउँछ अनि फेरि भन्छ काँक्रो चोर्यो। अनि कहाँ चोरेको त खा भनेको थियो, त्यो भएर खाना खोजेको, टिपेर त खानु पर्यो भनेर मैले बल्ल तल्ल दुईवटा काँक्रो टिपेर साथीलाई देखाउँदै थिएँ, यत्रो यत्रो रहेछ भनेर। त्यही पनि फेरि चोर्यो भनेर भनिरहेको छ। अनि म काँक्रो चोर त होइन, म काँक्रो चोर जस्तो लाग्दैन। अनि आजको मौसम पनि एकदम काँक्रो खाने जस्तै भएको थियो। अनि बबालदार एकदम खतरनाक देखिएको थियो, निल्लो आकाश, अनि घाम पनि चर्को लागिरहेको थियो। म त्यो मौसम खिच्दै थिएँ, साथीले के खिचिराखेको, काँक्रो खानु त आधार भइसक्यो भनेर फेरि फटाफट गर्दै गयो। म फेरि अलिकति खुर्पी करेला पनि टिपेर नुनसँग खानुपर्छ भनेर गएर अनि हामीहरू किचनभित्र आइसक्यौँ। किचनभित्र आएर टक्क लाएर काँक्रोलाई चिरेर खानुपर्छ भनेर म सिकाउँदै थिएँ। तिमी चाहिँ नसिकाउ, म त मलाई जानेछु भनेर उसले चाहिँ हातबाटै खोसेर लगेर टिटी मिठी गर्न खोज्यो। उसले तिते मिठे गरिसक्यो अनि गरेर चाहिँ चत्त काँक्रोलाई चिरफार गऱ्यो, के गऱ्यो। अनि त्यसपछि चाहिँ ल खानुपर्छ नि त भन्ने कुरा भयो। अनि त्यसपछि हामीहरूले काँक्रो काटेर यसरी चिरा बनाएर सत्त एकवटा हातमा लिएर समसमी खान थाल्यौँ। यसरी काँक्रो खाना थालिसकेपछि हामीहरूले चाहिँ खायौँ। दिउँसोको चर्को घाममा गरम काँक्रो खान थालेपछि साथी पनि एकदम मक्ख थियो अनि म पनि मक्ख। र आजको मिनी भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु।